सरकारले भोलि फागुन एक गते जनयुद्ध दिवसका दिन पारेर सार्वजनिक विदा दिने निर्णय गरेको छ आइतबार दिउँसो प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा बसेको मन्त्री परिषदको बैठकले फागुन एक गते जनयुद्ध दिवसका रूपमा सार्वजनिक विदा दिने निर्णय गरेको हो यसअघि कर्णाली र बागमती प्रदेश सरकारले जनयुद्ध दिवसको दिन पारेर भोलि विदा दिने निर्णय गरेका थिए यस्तै केही पालिकाहरूले पनि सार्वजनिक विदा दिने घोषणा गरेका थिए विक्रमसम्म दुई हजार साल फागुन एक गतेबाट शुरू भएको जनयुद्ध दुई मंगिर पाँच गते विस्तृत शान्ति सम्झौतामा रूपान्तरण भएको थियो त्यही जनयुद्धको जगमा नेपालमा राजनीतिक परिवर्तन सम्भव भएको थियो भने गणतन्त्र संघीय प्रणाली समावेशी लोकतन्त्र सामाजिक न्याय जस्ता उपलब्धि जनयुद्ध र जनआन्दोलनको बलमा नै स्थापित भएका थिए जनयुद्धको नेतृत्वकर्ता पार्टी माओवादी केन्द्रले प्रत्येक वर्ष फागुन एक गतेलाई जनयुद्ध दिवसको रूपमा मनाउँदै आएको छ अहिले माओवादी केन्द्रकै अध्यक्ष पुष्पकमल दाहाल नेतृत्वको सरकारको समयमा जनयुद्ध दिवसका दिन सार्वजनिक विदा दिने घोषणा गरिएको थियो यसअघि दुई पटक प्रचण्ड प्रधानमन्त्री बने पनि फागुन एकमा सार्वजनिक विदा दिएको थिएन दश वर्षे माओवादी जनयुद्धमा सत्र हजार नेपालीको ज्यान गएको थियो जनयुद्धलाई अझै पनि केही राजनैतिक दलका नेताहरूले जनयुद्ध नभनी सशस्त्र संघर्ष भन्दै आएका छन् सरकारले परिवर्तनका पक्षमा भएका सबै आन्दोलन र क्रान्तिहरूको सम्मानमा सरकारले सार्वजनिक विदा दिने निर्णय गरेको हो यसअघि पुस सत्ताइसलाई राष्ट्रिय एकता दिवसका रूपमा सरकारले सार्वजनिक विदा दिएको थियो केही अघि मात्रै प्रधानमन्त्रीले सार्वजनिक विदा धेरै भएको भन्दै पुनरावलोकन गर्नुपर्ने बताएका बेला उनी नेतृत्वकै सरकारले भोलि फेरि सार्वजनिक बिदा दिने निर्णय गरेको छ